नम्बर एक, काममा अल्छीपन र पैसाको लोभले मानिसलाई कहिले पनि महान बन्न दिँदैनन्। नम्बर दुई, कमजोर कोही हुँदैन, यो त सब समयको खेल हुन् महोदय। नम्बर तिन, कुनै कुराको बानी लाग्नुमा समय लाग्दैन, तर त्यो बानीलाई छुटाउनका लागि पुरै जीवन बित्ने गर्दछ। नम्बर चार, हेर्नुहोस् न, यस जमानाका मानिस पनि कति अचम्म खालका हुन्छ। खेलाउनलाई छाडेर भावनासँग खेलवाड गर्दछ। नम्बर पाँच, माफी त्यही व्यक्तिले दिन सक्छ जो भित्री मनदेखि नै बलियो हुन्छ। मनले खोक्रो व्यक्ति त सिर्फ बदलाको आगोमा जलिरहने गर्दछ। नम्बर छ, शब्दको तागतलाई कहिले पनि कमजोर नसम्झनुहोस्, किनभने तपाईँको यो हुन्छ र हुँदैन भन्ने शब्दले तपाईँको पुरै जिन्दगी बदलिदिने गर्दछ। नम्बर सात, तपाईँ खाली खल्तीका साथ संसार त घुम्न नसके तापनि त्यो खाली खल्तीले संसारलाई भन्ने अवश्य देखाउँछ। नम्बर आठ, जुन व्यक्ति पानीले नुहाउँछ उसले सिर्फ कपडा बदल्न सक्छ, तर जुन व्यक्ति पसिनाले नुहाउँछ त्यस व्यक्तिले इतिहास बदल्न सक्छ। नम्बर नौ, प्राय एक्लोपनबाट त्यही व्यक्ति गुज्रिने गर्दछ जसले जीवनमा सही फैसला चुन्ने गर्दछ। नम्बर दस, सल्लाहको सही शब्दहरूभन्दा धेरै अनुभवको त्यो एक ठकरले मानिसलाई मजबुत बनाउने गर्दछ। नम्बर एघार, जसले तपाईँको रिसलाई सहन गरेर पनि तपाईँलाई साथ दिन्छ त्यो भन्दा धेरै प्रेम तपाईँलाई अरू कसैले गर्न सक्दैन। नम्बर बाह्र, हरेक रुखले फल नै दिनुपर्छ भन्ने यो जरुरी छैन, कुनै रुखको छायाले पनि धेरै नै सुकुन दिने गर्दछ। नम्बर तेह्र, हर कसैलाई आफ्नो भित्री मनको कुरा खोलेर कहिले नभन्नुहोस्, हुनसक्छ आउने समयमा त्यो तपाईँको खिलाफ होस् अनि तपाईँको कमजोरीलाई जानुहोस्। नम्बर चौध, समयभन्दा पहिले प्राप्त भएको वस्तुले आफ्नो मूल्य गुमाउने गर्दछ र समय बितिसकेर प्राप्त भएको वस्तुले आफ्नो महत्त्व गुमाउने गर्दछ। नम्बर पन्ध्र, जबसम्म तपाईँ डराइरहनुहुन्छ तबसम्म तपाईँको जीवनको फैसला अरू व्यक्तिले नै लिइरहनेछ। नम्बर सोह्र, हाँस्नु धेरै राम्रो कुरा हो तर अरू व्यक्तिमाथि होइन। नम्बर सत्र, कर्मले नै मानिसको पहिचान बन्ने गर्दछ, महँगो कपडा त पुतलाले पनि लगाइराखेका हुन्छन् हरेक पसल पसलमा।